नमस्कार दर्शक साथीहरू, हजुरहरूलाई मैले यो झालमा 3G कटिङ गरेर सिकाएको थिएँ। तपाईँहरूले यहाँको वरिपरिको वातावरण पनि देख्न सक्नुहुन्छ। यो झाल मैले 3G कटिङ गरिसकेपछि खासै ठुलो भएन, किनभने जाडो मौसम आइसकेको थियो पहाडी क्षेत्र भएको हुँदा। त्यो अलिकति पछि लगाएको झाल हो, अलिकति चाहिँ जाडो मौसम आइसकेको थियो, धेरै ठुलो झाल चाहिँ भएन। तर 3G कटिङ गरिसकेपछि सुरुबाटै तपाईँको चाहिँ नि धेरै काँक्राहरू फले। लगभग मैले एउटा झालमा लगभग 5-6 काँक्रा ठुलो झालमा फल्थ्यो भने 30-40 काँक्रा जति मैले यति झालमै फलाएँ। अब अहिले हालेको बतिलाहरू यो जाडो मौसम आएको हुँदा अब चाहिँ यो बढ्न सकेन। अहिले पछि यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यसले बतिला हालेको छ। र तपाईँहरूलाई यहाँ मैले विशेष देखाउन खोजेको कुरा के भने, जुन चाहिँ हामीले 3G कटिङ र जुन चाहिँ हाम्रो यहाँ 3G कटिङ पछिको काँक्रो फलेको छ, त्यो लगभग तपाईँको चाहिँ नि यो काँक्रो हेर्दाखेरि हाम्रो लगभग 10-11 किलो होला है। 10 किलो भन्दा माथि नै छ साथीहरू, होइन। यो चाहिँ यो तरिकाले मैले काँक्रो फलाउन सकिन्छ, यसरी फलाउन सकिन्छ, हामीले आधुनिक तरिकाले खेती गरियो भनेर मैले तपाईँलाई सिकाएको थिएँ। र अझै पनि झालमा 1-2 चाहिँ फल त फल्छ, तर अब यसको चाहिँ जाडो मौसम अलिकति आइरहेको हुँदाखेरि, पहाडी क्षेत्रमा धेरै पानी आइरहेको हुँदा थोरै फङ्गिसाइडको कारणले असर पारेको छ। र तपाईँहरूलाई मैले आज यहाँ देखाउन खोजेको कुरा के हो त भन्दा, हामीले यसरी 8-10 किलाका काँक्राहरू पहाडी क्षेत्रमा फलाउन सकिन्छ। र यो काँक्रोलाई बेच्ने हो भने पनि यसलाई अहिले हामीले 100 रुपियाँ किलोको दरले पनि 1000 रुपियाँ पार्न सकिन्छ। किनकि काँक्रो यो पाकेको काँक्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि औषधि हुन्छ, र 100 रुपियाँ किलोसम्म यो जान्छ। एउटै काँक्रो 1000 फल्छ। यस्ता काँक्रा हामीले एउटा झालमा 10-15 जम चाहिँसम्म बचाउन सकियो भने हामी 15-20 हजार र झालभन्दा आम्दानी गर्न सक्छौँ। लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। हस्, धन्यवाद।